subscribe and press the bell icon to never miss any update. मन मिलेपछि त मुटुको धडक पनि सँगसँगै धड्किन्छ। अरु गफाडी भए पनि हामी गफाडी बन्न हुँदैन। केपीले फकाउलान् कमरेड तपाईलाई फेरि फकिनु होला है, ख्याल गर्नुस्। गफाके 3 लाख को मान्छे आए 25,000। 28 सालमा नि केपी ओलीको जेलमा बस्दाखेरि केपी ओलीको भुक्तमान भोगेको मान्छे। एउटै मोर्चामा सँगसँगै उभिएका छौँ। हाम्रो मुटुको धड्कन एकै साथ धड्किरहेको छ। मन मिलेपछि त मुटुको धडक पनि सँगसँगै धड्किन्छ। मन मिलेपछि त जिउ त त्यतिकै तङ्ग्रिहाल्छ, फुर्तिलो भइ नै हाल्छ। 28 सालदेखि अहिलेसम्म जोड्दाखेरि कति वर्ष भयो? 49 वर्ष भइसकेका छ। तपाईहरु मध्ये कति त 49 वर्षको हुनुभएको पनि छैन होला। 55 वर्षको हुनुहुन्छ भने पनि त्यो बेलामा 6 वर्षको सानो बच्चो, सानी छोरी टुकु हिँडिरहेको स्थिति हो। यो लामो यात्रामा हामीले धेरै उतार र चढाव देखेका छौँ। र त्यही सिलसिलामा 29 सालमा कम्युनिस्ट पार्टीमा झापामा मुकुन्द गौड सँगसँगै काम गरेका केपी ओलीजी त्यही फेला पर्नु भएको थियो। त्यो बेलामा झापा आन्दोलनको नेता मोहन चन्द्र अधिकारी हुनुहुन्थ्यो। मोहन चन्द्र अधिकारी र केपी ओली यी दुईटै मेरो डेरामा 2 महिनासम्म त्यही मजदुर बस्तीमा बस्नु भएको थियो। अन्ती केपी ओलीजी के भन्छन् थाहा छ? त्यो बेलामा 28 वर्षको भर्खरको छिटो विराटनगरको विद्यार्थी केटो, विराटनगरको महेन्द्र क्याम्पसमा महेन्द्र मोरङ कलेजमा पढ्ने ठिट्नो केटो माधव नेपाल ऊ कति न बुढो भए जस्तो, कति न बुढो भए जस्तो। बरु भने भोलि उहाँ कलेज पढ्नुहुन्थ्यो, म त के हुनु बल्ल चाहिँ 8 क्लास पढ्दै थिएँ भने हुन्थ्यो नि। त्यो भन्दै होइन। भनेपछि कस्तो अपमान गर्न सकेको होला, म अपमान गर्न चाहन्छु। हामी त्यस्तो संस्कारमा हुर्किएका मानिस होइनौँ। त्यस्तो संस्कार हामी हुर्काउन पनि चाहँदैनौँ। त्यस्तो प्रवृत्ति तपाईहरुमा सृजना होस् भने पनि चाहँदैनौँ। अरु बिग्रिए पनि हामी बिग्रिन हुँदैन। अरु छुच्चो भए पनि हामी छुच्चो बन्न हुँदैन। अरु बदमाश भए पनि हामी बदमाश हुनु हुँदैन। अरु गफाडी भए पनि हामी गफाडी बन्न हुँदैन। हामी काम गर्ने कुरामा, इमानदारीताका कुरामा, जनताको मन र विश्वास जित्ने कुरामा लाग्नु पर्दछ। हामीले भन्ने र सिकाउने कुरा त्यही हो। त्यही मजदुर बस्तीमा नै 2031 सालमा कोअर्डिनेसन केन्द्रको पहिलो वैचारिक बीजारोपण भएको थियो। र त्यो वैचारिक बीजारोपण गर्ने कुरामा हामी 2 जना थियौं। एउटा सीपी मैनाली र अर्को म मोरङको नेता थिए, सीपी मैनाली झापाको नेता हुनुहुन्थ्यो। मुकुन्द कमरेड त्यो बेलामा झापाबाट मोरङको गाउँमा, अनि मोरङको गाउँबाट उहाँ सिराहा जिल्ला हुँदै पर्सा हुँदै 12 जिल्लाका किसानहरूको बीचमा उनीहरूलाई सचेत बनाउँदै संगठनमा लाग्नु भएको छ। त्यो बेलाका पुराना योद्धाहरू हामी पुरानो कुराको संस्मरण गर्दैछौँ। र हिजो मैले राति र आज बिहान राधाकृष्ण मैनालीसँग कुरा गर्दाखेरि उहाँ भन्दै हुनुहुन्छ
केपीले फकाउलान् कमरेड तपाईलाई फेरि फकिनु होला है, ख्याल गर्नुहोस्। किनभने अस्तिको उनको आमसभा फ्लप खाएछ। गफाके 3 लाखको मान्छे आए 25,000। त्यसो हुनाले फेरि तपाईँ त फकिहाल्ने मान्छे हो, फकाउलान् है। मैले त उहिले 28 सालमा नै केपी ओलीको जेलमा बस्दाखेरि केपी ओलीको भुक्तमान भोगेको मान्छे। भेट हुँदाखेरि भन्थे र आके तपाईँ त अत्यन्तै कम्युनिस्ट आन्दोलन सुरु गर्ने योद्धा हो भनेर मलाई पुरुङ्ग पार्थे रे। अनि बेलुका कतै गरेर राधाकृष्ण जमिनदार यस्ता गोलङ्गार आएर यो भनेर मलाई गाली गर्थे। सामुन्नेमा मिठो कुरा गर्ने, पछाडि गएर चाहिँ मलाई पुरै विरोध गर्ने काम गर्थे। उहाँले 28 सालको कुरा सुनाउँदै हुनुहुन्छ भने अनि हो र भनेर मलाई थाहै थिएन। आज पो सुनाउनु उहाँले। उहिलेदेखिको बानी हो, तपाईँहरूलाई त झन् के थाहा छ। उहिलेदेखिको त्यही चरित्र हो, स्वभाव हो। नानीदेखि लागेको बानी हट्दो रहेनछ। छानी खान थाहा छ है, नानीदेखि लागेको बानी। त्यसो हुनाले मैले भन्ने गर्छु कि हाम्रो वामदेव कमरेड अझै पनि केपी ओली सुध्रिन्छन् कि भनेर लाग्नु भएको छ। उहाँको भावना पवित्र छ। त्यो भावना पवित्र भएको हुनाले बेग्लै कुरा हो। तर मैले भन्ने गरेको छु, त्यो बालुवा टारको बालुवा पेलेर तेल निस्किनेवाला छैन। तपाईँ पेल्नुहोस्, तेल निस्किँदैन। केपी सुध्रिनेवाला छैनन् र उनको अहंकार बढ्दै गयो। यसको कारण के हो भने उनमा कम्युनिस्ट आन्दोलन प्रतिको निष्ठा र आस्था कमजोर हुँदै गयो। कम्युनिस्ट आन्दोलन प्रतिको प्रतिबद्धता कमजोर हुँदै गयो। उनले मार्क्सवादलाई अवसरवादको रूपमा बुझ्न पुगे र आफ्नो स्वार्थको साधन बनाउन चाहे र त्यही स्वार्थको साधन बनाउँदै त्यसैको भर्याङ चढ्दै, कम्युनिस्ट पार्टीको भर्याङ चढ्दै, विभिन्न नेताहरूको भर्याङ चढ्दै अनि हुँदा पछि त पुष्पल दाहाल हाम्रो पार्टीका अध्यक्ष उहाँको भर्याङ चढ्दै चट्ट प्रधानमन्त्री भइसकेपछि पुक्क लात हानेर प्रचण्डलाई तल ढाल। अनि त्यसपछि भने ल देखाइदिए मैले कुर्सी ताक्छु, कुर्सी नै भाँचिदिन्छु। यो केपी ओलीको धेरै चर्चित रूप बनायो। जसले मेरो कुर्सी ताक्छ अनि उसको लागि म कुर्सी भाँचिदिन्छु। त्यस्तो मनस्थितिको, त्यस्तो मानसिकताको मानिस असल हुँदाखेरि के हुन्छ भने उसको तपाईले व्यवहार सहज हुन्छ। अझै कम्युनिस्ट आचरण भएको मानिस भएपछि त लामो यात्रा हुन सक्दछ, किनभने ऊ सिद्धान्त प्रति प्रतिबद्ध हुन्छ। उसको विजन समाजको परिवर्तन हुन्छ। ऊ निजी स्वार्थमा लाग्दैन। तर केपी ओली अस्तिको तपाईले देख्नु भएको होला, बाटामा केपी बा फोटै फोटा, कति फोटा छैन। पहिले चाहिँ केपी को विरुद्धको आन्दोलनमा जुटेका एकजना साथीले फकाएर लगेछ। त्यो थियो नि म्यादी प्रहरी खाली भएको ठाउँ, केपी ओलीको केन्द्रीय कमिटी म्यादी। त्यो म्यादीमा चाहिँ उसलाई फकाउन खोजेछ, केन्द्रीय सदस्य बनाइदिन्छु भनेर। अनि उनलाई पनि एउटा हातमा झण्डा दिएछ पद्मकन्या क्याम्पसमा। त्यो देख्ने बित्तिकै त्यो च्यातेर मसँग बेलुका आएर भने कस्ताको पछि लागिएछ, गल्ती भएछ कमरेड, मैले त चिन्नै सकेका थिइनँ, तपाईँले चिन्नु भएको पर्यो। यो त केपी ओलीको भुट भने मात्र कम्युनिस्ट आचरण छँदै छ। यो त व्यक्तिको पूजा पो गर्न लगाउँदा रहेछ त। त्यहाँ सिद्धान्त छैन, नीति छैन, विचार छैन, क्रान्तिकारी चिन्तन छैन, क्रान्तिकारी सोच छैन, परिवर्तनको संकल्प छैन। गफै गफ।
ती गफका सन्दर्भमा कमरेड मदन भण्डारीले भनेको कुरा तपाईँलाई याद छ? उहाँले के भन्नुहुन्थ्यो थाहा छ? कुराले चिउरा भिज्दैन। उहाँको भाषण चर्चित भाषण हो। कुराले चिउरा भिज्दैन। केपी ओली कुराले चिउरा भिज्न उभिजाउनु खोज्छ। चाहिँ उहाँ मदन भण्डारीको उत्तराधिकारी भनेर दावा गर्नुहुन्छ। मदन भण्डारीको खूब राम नामी जप्न खोज्नुहुन्छ। उहाँलाई त्यो अरू त्यो पनि भर्याङ मात्रै हो। उहाँ मदन भण्डारीको नाम बेचेर आफ्नो स्वार्थ साधन गर्न चाहने उहाँको चाहना मात्रै। त्यस हुनाले उहाँहरूको त्यो कुनै पनि भ्रममा तपाईँहरू नपर्नुहोस्। आज जुन स्थिति भएको छ त्यो स्थितिको निम्ति पूर्णतः जिम्मेवार केपी ओली नै हो। अवश्य हाम्रा पनि कमजोरी रहे। मलाई पनि भन्छन् साथीहरू, तपाईँले उहिले प्रधानमन्त्री नबनाएको भए त माथि उठ्नै सक्ने थिएन। तपाईँले माया गर्नुभयो, प्रधानमन्त्री बनाइदिनु। तपाईँले माया गर्नुभयो, सबै अवसरहरू दिनुभयो। र जति अवसर दिए पनि उसले कहिले पनि गुण मान्दैन। बुझ्नुहोस्, जति अवसर दिए पनि कुनै गुण मान्दैन। कुनै चरित्र उनमा छैन। त्यस हुनाले उनका सबै एक एक गतिविधिहरूको तपाईँसँग हामीले चर्चा गर्ने हो भने, एक एक विवरण राख्ने हो भने तपाईँहरू बल्ल ओहो यस्तो पनि हुँदो रहेछ भनेर लाग्छ। तर यस्ताहरू भए भनेर दिक्क मानेर मात्र हुँदैन। सन्तान तपाईँले जन्माउनु भयो, छोराछोरी जन्माउनु भयो, तपाईँलाई छोराछोरीको माया हुन्छ। तर छोराछोरीहरू ठिक बाटोमा अगाडि बढेनन् भने, उल्टै बाबुआमालाई दुःख दिन थाले भने त्यो बेलामा कस्ता सन्तान जन्माइएछ भनेर मात्रै तपाईँ भन्नुहुन्छ। त्यस्तो हुन्छ, त्यस्तो भयो। यो कम्युनिस्ट आन्दोलनमा राम्रा मान्छे आउँदाखेरि आन्दोलन अगाडि बढेको देखिन्छ। समाजवादको यात्रा सहज रूपमा अगाडि बढेको देखिन्छ। यही तङ सियाओपिङ जस्ता नेताहरू पनि जन्मिए चीनमा, जसले समाजवादको दिशा नै मोडिदियो। यही गोर्बाचोभ र एल्सिन जस्ता मान्छे पनि जन्मिए, जसले रुसमा समाजवाद थियो, सोभियत संघलाई टुक्रा टुक्रा पनि बनाइदिए र कम्युनिस्ट आन्दोलनलाई धराशायी पनि पारे। त्यो त हुँदो रहेछ। राम्रा हुँदाखेरि राम्रै राम्रो हुँदो रहेछ, नराम्रा हुँदाखेरि बर्बाद पार्दो रहेछ। असल मानिस हुँदाखेरि असल कुराहरू, असल परिणामहरू प्राप्त हुन्छन्। अमसल मानिस हुँदाखेरि सबैतिर पीडै पीडा मात्रै हुन्छ। तपाईले महाभारत पढ्नु भएको होला, सुन्नु भएको होला। युधिष्ठिर र दुर्योधनको कथा पनि सुन्नु भएको होला। दुर्योधनले गर्दाखेरि यदुवंशको नाश भयो। राम र रावणको कथा पनि सुन्नु भएको होला। भनेपछि यो संसारमा यस्तै हुँदो रहेछ। उहिले पनि देवता र दानवको बीचमा द्वन्द्व हुँदो रहेछ। राम्रा नराम्रा, सही गलतको बीचमा द्वन्द्व भइरहन्छ। द्वन्द्व भयो भनेर दिक्क मान्नु हुँदैन। अझै हामीले धेरै गीत गाएका छौँ। द्वन्द्व मात्रै होइन, जित र हार पनि भइरहन्छ, सफलता असफलता पनि भइरहन्छ, अगाडि बढ्ने र पछाडि हट्ने पनि भइरहन्छ। तर हामी कहिले पनि हरेस खाँदैनौँ। सत्यको पक्षमा, न्यायको पक्षमा दृढताका साथ अगाडि बढिरहन्छ। यी सबै सिलसिलामा म आज स्मरण गर्न चाहन्छु 2036 साल जतिखेर मैले यहाँ काठमाडौँमा म पार्टीको तर्फबाट नेकपा माले थियो, त्यो बेलामा यहाँ म आएको थिएँ। बालाजुमा म बसेर नै सुलोचना मानन्दर अनि सुलोचना मानन्दर सँगसँगै जेबी राई, कमल लामा, समाप्त के राजकर्णिकार के नाम थियो, राजकुमार कर्णिकार
कमला श्रेष्ठ अहिले कहाँ हुनुहुन्छ कमला श्रेष्ठ यी सबै त्यो बेलामा बालाजुमा काम गर्ने मजदुर साथीहरू सुरोचनाले अगुवाई गरेर नेपाल स्वतन्त्र मजदुर युनियनको स्थापना गरिएको थियो र त्यसै सिलसिलामा नै पछिल्लो समयमा गएर अनि त्यतिखेर नेपाल स्वतन्त्र मजदुर युनियन होटलसँग सम्बद्ध युनियन अनि पर्यटनसँग सम्बद्ध युनियन अनि यातायातसँग सम्बद्ध युनियन चारवटा युनियन मिलेर जी फन्डको स्थापना भएको थियो। त्यसै सिलसिलामा ललित बस्नेत अनि चुडामणि जङ्गली यी सबैलाई सञ्चालन गर्ने कामको निम्ति मुकुन्द नेउपानेले 18 वर्षसम्म जी फन्डको अगुवाई गर्नुभएको थियो। तपाईँहरूलाई सबै कुराहरूको बारेमा कतिपय जानकारी पनि होला, कतिपय चर्चा पनि होला। त्यस हुनाले यो जी फन्ड साना दुःखले आर्जिया होइन र यो कम्युनिस्ट पार्टी र आन्दोलन साना दुःखले आर्जिया यो आन्दोलन होइन। यसप्रति हामीलाई माया छ, ममता छ, स्वामित्व बोधको भावना छ। यसलाई बिग्रिन दिन्नौँ, छिन्न भिन्न हुन दिन्नौँ, डुब्न दिन्नौँ। यसलाई जोगाउँछौँ, बचाउँछौँ, हुर्काउँछौँ, अघि बढाउँछौँ। यो सङ्कल्प छ हामीमा। हामी यो अब त तपाईँहरूको सामु पुरानो पिँढीका हुन थालिसकेका छ। अब तपाईँ नयाँ पिँढीका युवाहरू योद्धाहरू तपाईँहरूले त्यो जिम्मेवारी अब बोक्नुपर्ने हुन्छ। हामीले आफ्नो समयमा सक्दो गऱ्यौँ, अहिले पनि ज्यानले दिएसम्म सक्दो गरौँला। तर अब तपाईँहरूले त्यो काँधमा जिम्मेवारी बोक्नुपर्छ। हो अहिले हामी आएका छौँ त्यही जिम्मेवारीको बारेमा तपाईँलाई जानकारी गराउन, उत्प्रेरित गर्न, सङ्घर्षको मोर्चामा उत्रिनको आह्वान गर्न आएका छौँ। र के भयो अहिले त्यस सन्दर्भमा पनि हामी केही चर्चा पनि गर्नेछौँ, तर समय धेरै छैन। 3 जना वक्ताहरू हुनुहुन्छ, मेरो पनि जानुपर्ने हतार छ। त्यसैले म लामो व्याख्या गर्दिनँ। यो अवस्था किन उत्पन्न भयो पार्टीमा किन उत्पन्न भयो भने केपी ओलीमा सामूहिकता नामको चिजै रहेन। सामूहिकता भन्ने नामको चिजै रहेन। उहाँमा चरम व्यक्तिवाद, आफू केन्द्रित सोच, मैमत्त प्रवृत्ति त्यो रह्यो। यो विचार प्रवृत्ति कम्युनिस्ट विचारसँग मेल खाँदैन। कम्युनिस्ट विचारले सामूहिकतामा विश्वास गर्दछ र यो सामूहिकताको भावनाले सामूहिक जिम्मेवारीको भावनालाई बताउँछ। तर केपी ओलीमा त्यो प्रवृत्ति रहेन। उहाँले सङ्गठनलाई महत्त्व दिन चाहनु भएन। छलफल बहसमा उहाँलाई विश्वास छैन। उहाँ आदेश दिन चाहनुहुन्छ, अरूलाई आदेशको पालक ठान्नुहुन्छ। जसरी एउटा मालिकले अरूलाई नोकर ठान्दछ, एउटा सामन्तले अरूलाई सबैलाई खजाउने गर्दछ। तपाईँलाई थाहा छ इतिहासको त्यो कालमा दास मालिक र दास दुईटाका बिचमा द्वन्द्व भएको थियो। सामन्त र किसानको बिचमा द्वन्द्व भएको थियो। ती निरङ्कुश र शोषक कारखाना मालिक र मजदुरको बिचमा द्वन्द्व भएको थियो। र त्यसै सिलसिलामा अनि नयाँ विचार पनि जन्मियो, नयाँ सङ्गठन पनि जन्मियो। आन्दोलनमा पहिले दासहरू सहभागी हुन्थे, पछिल्लो आन्दोलनमा किसान सहभागी हुन्थे। मजदुर वर्गको कारखानाहरू निर्माण हुन थालेपछि मजदुरहरू देखा पर्न थाले। मजदुरको विभिन्न समुदायहरू, चाहे किसान श्रमिक किसानहरू हुन्, ज्यादादारी किसानहरू हुन्, या कारखानामा काम गर्ने मजदुरहरू। तपाईँहरूको पनि अनेक घटकहरू जुन छ 18वटा घटकहरू, ती सबैलाई तपाईँले समेट्नु भएको छ। विभिन्न
किसिमका पेसाहरूमा आबद्ध भएका श्रमजीवीहरूलाई श्रमिकहरूलाई तपाईँले गोलबन्द गर्नुभएको छ र समय क्रमसँगै त्यो अझै विस्तार हुँदै पनि जानेछ। यो सबै अवस्थाभित्र अरू व्याख्या गर्नु होला, म ती सबै व्याख्यामा जान चाहन्न। कसरी क्रान्ति हुँदै गए, कृषि क्रान्ति भयो, औद्योगिक क्रान्ति भयो, प्रौद्योगिक क्रान्ति भयो, कसरी विज्ञान र प्रविधिले फड्को मार्दै गयो। अब मान्छे त मान्छेभन्दा पनि रोबोट र त्यसबाट पनि अब कारखाना चल्न थाल्यो। म के अस्ति न्युजिल्यान्ड जाँदाखेरि देखेँ मैले, त्यहाँ त मान्छे नै नचाहिने रहेछ, यो मेसिनले नै त्यहाँको फलफुल छुट्याउँदो रहेछ। यस्तो पनि हुँदो रहेछ भनेपछि अब चिन्ता के छ भने त्यसमा मान्छेले भोलि के काम गर्ने, त्यो बेग्लै छलफलको विषय हो। हामी छलफल गर्दै गरौँ। आजको सन्दर्भ के हो भने यो जुन अहिले समस्या उत्पन्न भयो केपी ओलीबाट, उहाँको व्यक्तिवादबाट भयो, उहाँको निरङ्कुश प्रवृत्तिबाट भयो, उहाँको गुटवादी प्रवृत्तिबाट भयो। उहाँ पार्टीमा कुनै पनि विषयमा छलफल गर्न नचाहने, आदेश र फरमान जारी गर्ने र आफ्नो स्वार्थको साधन बनाउन चाहने प्रवृत्तिबाट उत्पन्न भयो। उहाँका पक्षपोषकहरू अयोग्य भए पनि, नालायक भए पनि तिनीहरूलाई उहाँले अगाडि बढाउने र जतिसुकै योग्य सक्षम भए पनि उहाँको अन्ध प्रशंसक छैन भने त्यसलाई पाखा लगाउने र त्यसलाई सिद्ध्याउने त्यही तरिकामा उहाँ अगाडि बढ्नुभयो। यसले पार्टीमा विवाद खडा गरेको। त्यसो हुनाले यो लडाईँ केपी ओलीमा रहेको प्रवृत्ति विरुद्धको लडाईँ, यो व्यक्तिगत रूपमा केपी ओलीको विरुद्धको होइन, केपी प्रवृत्ति विरुद्धको लडाईँ। ती प्रवृत्तिहरू हामीमा पनि छन् भने त्यसलाई पनि सच्याउनुपर्छ, हामीले सुधार्नुपर्छ हामीले, र हामीले अब यो पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ। पार्टीमा बस्ने कुराको न्यूनतम कुरा के हो थाहा छ? पार्टीको विचारसँग सहमत हुनुपर्छ। दोस्रो कुरा के छ भने विचारमा विमति छ भने पनि त्यसको पालन गरेर, पार्टीको अनुशासन पालन गरेर चल्नु पर्दछ, पार्टीको विधिको पालना गर्नु पर्दछ। त्यसो हुनाले विचारबाट पार्टी चल्छ, नीतिबाट पार्टी चल्छ, विधिबाट पार्टी चल्छ र मान्छेहरूको मूल्याङ्कन गर्दाखेरि कामबाट, उसको गतिविधिबाट, उसको भूमिकाबाट अनि उसको मूल्याङ्कन गर्नुपर्छ। राम्रा असल मानिसलाई प्रोत्साहन दिनुपर्छ र राम्रा असल छैनन् भने त्यसलाई हामीले प्रोत्साहन दिने होइन। अझै खराब छन् भने, समस्या बनेका छन् भने, बाधक भएका छन् भने, मानिसको नाउँमा कलङ्क छन् भने त्यसलाई पन्छाउनुपर्छ। मान्छे त हो, बदमाश पनि हुन्छ, अपराधी पनि हुन्छ, दुष्ट पनि हुन्छ, शोषक अत्याचारी पनि हुन्छ। ती व्यक्तिहरू कम्युनिस्ट पार्टीमा बस्न सक्दैन, राख्ने पनि होइन। कम्युनिस्ट पार्टी राम्रा मान्छेहरूको थल हो। यस अर्थमा केपी ओलीमा त्यो कम्युनिस्टमा हुनुपर्ने गुण चरित्र भएन, अध्यक्षमा हुनुपर्ने त गुण चरित्र नै भएन। त्यसो हुनाले पहिलो चरणमा हामीले उहाँलाई अध्यक्ष पदबाट सुध्रिन्छन् कि भनेर ठान्यो, सुध्रिएनन्। अहिले पार्टीको सदस्यहरू पनि हटाइदिएका छन्। उनी भन्छन् म पार्टी कम्युनिस्ट पार्टीको मान्छे हो। कम्युनिस्ट पार्टी कसको पार्टी हो? नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई निर्वाचन आयोगले भनेको छ 441 जना केन्द्रीय सदस्य भएको पार्टी। निर्वाचन आयोगले के भनेको छ भने त्यो पार्टीले हामीलाई बुझाएको विधानलाई हामी चिन्दछौँ, त्यो विधानमा 441 जनाको हस्ताक्षर भएको त्यो चिन्ह मान्छेलाई मात्रै हामी चिन्दछौँ र 45 जना भएको स्थायी कमिटीलाई मात्रै चिन्दछौँ र उसले भनेको छ त्यसको आधारमा नै हामी मूल्याङ्कन गर्छौँ। र केपी ओलीले के गरे भन्दाखेरि जब समर्थन पाउन सकेनन् भने उनले रातारात नयाँ नयाँ मान्छेलाई केन्द्रीय कमिटीमा थप्न थाले।
निर्वाचन आयोगले मानेन। के कारणले गर्दाखेरि हिजो अध्यक्ष रोज्ने मान्छे उनकै विरुद्धमा गए, उनले आफूभित्र कारण खोज्नु पर्दैन। हिजो पार्टी नेकपा एमालेको 9 महाधिवेशनमा अध्यक्षमा चुनिएको मान्छे त्यही पार्टी पूर्व एमाले भित्रका ठूलो पङ्क्ति उनको विपक्षमा छ। दुईटै पार्टी एकीकृत भयो 75 सालको जेठको 3 गतेका दिनमा। त्यो बेलामा 440 जनाको केन्द्रीय कमिटी बनाइयो। पुराना पार्टी भङ्ग भए, एमाले पनि भङ्ग भयो, माओवादी पनि भङ्ग भयो, नयाँ पार्टी बन्यो। त्यो नयाँ पार्टीको 441 जनाले नै उनलाई अध्यक्ष रोजेको थियो। अनि पछिल्लो कालमा 441 जना मध्ये झन्डै 300 मानिस उनको विपक्षमा गए। 300 जना विपक्षमा गइसकेपछि कुन नैतिकताको आधारमा उनी अध्यक्षमा रहन सक्छ? तपाईकै जी4 भएको चुनाव भएको थियो अधिवेशनमा, तपाईहरुको अधिवेशनमा हाम्रो विष्णु अनुसार पनि उम्मेदवार हुनको थियो अध्यक्षमा। दुईटैको भोट बराबर हो। अरु जम्मै उनीहरूले एकलौटी गरे। अरु पदाधिकारी पनि हुनुहुन्छ, तर पनि त्यो बेलामा के गरे भन्ने कुरा मलाई विनोद श्रेष्ठको स्वभाव मलाई थाहा छ। 9 महाधिवेशनमा गरेको दादागिरी, त्यो दादागिरीको निम्ति तपाईहरुले चाहिँ हामीलाई भन्न पनि आएनौ, नभए त्यही ठाउँमा त्यहाँ नियन्त्रण गरेको भए त्यो 9 महाधिवेशनमा पनि जित्नेवाला थिए। यो सबै स्थितिभित्र तपाईहरुको भूमिका महत्त्वपूर्ण छ र बुझ्नु पर्दछ तपाईहरुले कि हामी सही ठाउँमा छौं। हामीले कुर्सीको निम्ति, पदको निम्ति हानाथाप गरेका होइन। न्यायको निम्ति आवाज उठाएका हौं, सत्यको निम्ति कुरा उठाएका हौं, पार्टीलाई सही बाटोमा लिएर जाउँ भनेर कुरा उठाएका हौं। र यो पार्टीले यस्तो मौका पाएको छ चुनावमा जितेर, जनताको मन जितेर त्यो सरकारले गर्ने काम राम्रो ढंगले होस् भनेर हामीले कुरा उठाएका हौं। सरकारको कामको बारेमा जनताले गुनासा गर्न थाले, मजदुरको समस्याको बारेमा पनि सरकार संवेदनशील भएन भनेर कुरा उठे। नेपालमा लगानीको निम्ति पनि राम्रो ढंगले सरकारले ध्यान दिएन भन्ने कुरा उठ्यो। नेपालको राष्ट्रिय पुँजीहरूलाई प्रबन्धन गर्नुपर्ने, पुँजीपतिलाई गर्नुपर्नेमा दलाल पुँजीपतिहरूलाई मौका दियो, प्रोत्साहन दिन थालियो र जो लगानी गरेर प्रतिफल प्राप्त गर्ने होइन, त्यसैगरी लुटेर कमिसनको बलमा अनि चल्न खोज्ने त्यो प्रवृत्तिलाई जब सरकारले प्रोत्साहन दिन थाल्यो, अब यो पार्टी गलत बाटोमा जाने भयो भनेर कुरा उठ्न थाल्यो। त्यसोले हामीले जनताको आवाज उठाउन चाहौं, जनताको पीडाको बारेमा छलफल गर्न चाह्यौं, जनताले भोगिरहेका कष्टहरूको बारेमा सरकार संवेदनशील बनोस् भनेर कुरा उठायौं। तर केपी ओलीलाई सबै कुराहरू स्वीकार्य भएन, मान्ने भएन, उहाँ छलफल गर्न चाहनु भएन। उहाँको नेचरै, उहाँको स्वभाव नै कस्तो छ भन्दाखेरि उहाँले गरेको कुरामा कसैले प्रश्न खडा गर्न पाउँदैन, कसैले कुरा पनि उठाउन पाउँदैन। यसैले उहाँले भनेको मलाई असहयोग भयो, यसैले उहाँले भनेको मलाई घेराबन्दीमा पारे, मलाई सबैतिर च्याप्न खोजे। च्यापेको त छलफल गरौँ भनेर भनेको, समस्याको बारेमा छलफल गरौँ, हाम्रा विचार पनि राख्न पाऊँ, हाम्रा अनुभवहरू पनि राख्न पाऊँ, अनि छलफल बहस गरौँ। नेपालकै पुराना अनुभवहरू, संसारकै पुराना अनुभवहरू, ती सबैमा छलफल गरौँ कि हामीले अपराध गरेको हो कि उठाएर हामीले ती कुरा उठाउने हो भने तपाईहरुको आवाज पुग्छ कसरी? तपाईहरुको पीडा र वेदनाको कुरा पार्टीमा पुग्छ कसरी? त्यो कुरा केपी ओली सुन्नै नचाहने र त्यो भएको हुनाले जब उहाँमा त्यस्तो एकाधिकारवादी प्रवृत्ति हुर्कियो अनि पार्टीभित्र उहाँप्रति आलोचना हुन थाले, गुनासो बढ्न थाल्यो, उहाँ एक्लो हुँदै जान थाल्नुभयो, उहाँले बहुमत गुमाउनु भयो, विश्वास गुमाउँदै जानुभयो, आफ्नै कारणले उहाँ एक्लो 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 हुँदै जानुभयो। एक्लो भइसकेपछि उहाँले अब यो घरमा कसरत गर्ने धेरै भए, जम्मैलाई एउटै खुकुरीले छ्याक्क काट्दिन्छु, म एक्लै बस्छु भनेर ठानेर जम्मैलाई खुकुरी प्रहार गर्यो। यी धेरै कसरत गर्छन्, जम्मै छोराछोरी र श्रीमतीलाई एउटै चिहान पुर्याइदिन्छु, चिहान पुर्याउँदैन। हामी त्यति सजिलै मर्नेवाला त छैन।
ठ्याक्क खुक्री उहाँको समात्यो, पाइँदैन हामीलाई सिद्ध्याउन। उहाँले कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन खोज्नुभयो, पाइँदैन कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन। र हामीले भन्यौँ तपाईमा त्यस्तो किसिमको जुन प्रवृत्ति हुर्किएको छ यो हामी सहनेवाला छैन। त्यसो भएको हुनाले तपाईँले मन पनि गर्न पाउनुहुन्न भनेपछि मलाई प्रधानमन्त्रीबाट हटाउने भए भन्ने लागेर संसदै बन्द, पार्टीको महाअध्यक्ष हटाउने भएर पार्टी नै सिध्याउन खोज्यो। कस्तो भस्मासु, यसलाई भन्छ भस्मासु सही हो। यी सबै कुराको क्रममा उहाँले संविधानको धारामा टेक्दै नटेकिकन एकैचोटि प्रतिनिधि सभा विघटन गर्नुभयो र अहिले अदालतमा भएको बहसमा सुन्नुभएको होला सरकारी वकिलले भनेको संविधानको धारामा टेक्नु पर्दैन, खोज्नु पर्दैन, प्रधानमन्त्रीलाई मन लाग्यो भने विघटन गर्न पाइन्छ। यो कानुनी शासनमा यस्तो पाइँदैन, संवैधानिक व्यवस्था भएको मुलुकमा यस्तो गर्न पाइँदैन। सबै मान्छे संविधानको मातहतमा हुन्छ, पार्टीभित्र बस्ने मान्छे पार्टीको विधानको मातहतमा हुन्छ, प्रत्येक व्यक्ति संगठनको मातहतमा हुनुपर्छ, अल्पमत बहुमतको मातहतमा हुनुपर्छ र कोही पनि कसैले पनि अनुशासनको सीमा नाग्न पाउँदैन। यो हाम्रो पार्टीको व्यवस्था हो र हाम्रो देशको संविधानको व्यवस्थाले पनि के भन्छ भने संविधान भन्दा माथि कोही पनि हुँदैन। त्यसो भएको हुनाले यो लडाई संविधानलाई जोगाउने कि संविधानलाई सिद्ध्याउने लडाई, यो लडाई लोकतन्त्रलाई जोगाउने कि लोकतन्त्रलाई समाप्त पार्ने लडाई हो। केपी ओली गणतन्त्रको पक्षमा कहिले पनि हुनु भएन, उहाँलाई गणतन्त्रसँग माया पनि छैन। त्यसैले उहाँले गणतन्त्रलाई सिद्ध्याउन खोजिरहनु भएको छ। उहाँलाई संघीयताप्रति पनि कुनै मोह छैन र संघीयताको उहाँ विरोधी मान्छे, उहाँ समावेशिताको पनि पक्षमा होइन। त्यसैले समावेशितासित पनि उहाँलाई कुनै मतलब चाख्नु छैन। यस अर्थमा उहाँका यी सबै कदमहरू प्रतिगामी कदमहरू हुन्, प्रतिगमनकारी कदमहरू हुन् र यसकै विरुद्धमा हामीले सडकमा सङ्घर्षको आह्वान गरेका छौँ। देशव्यापी रूपमा पार्टी शक्ति परिचालन गरिरहेका छौँ र सबै ठाउँहरूमा जिल्ला कमिटीहरूमा जिल्लामा प्रदेशमा हामी बहुमतमा छौँ। सबै ठाउँमा उहाँ अल्पमतमा हुनुहुन्छ, केन्द्रमा अल्पमतमा, प्रदेशमा अल्पमतमा, जिल्लामा अल्पमतमा, सबै सङ्गठनहरूमा अल्पमतमा उहाँ कुनै बहुमतमा भएको कुनै पनि सङ्गठन देखिँदैन। किन जब सङ्गठन एकताबद्ध भइसकेपछि, एउटै भइसकेपछि अहिले यो जिफनमा अलिक गर्ने कारण भनेको त्यहाँ उहाँले खेल्न खोजेको मात्रै। त्यसो भएको हुनाले यहाँभित्रको सङ्कटलाई तपाईँहरूले पार लगाउन सक्नुहुन्छ। तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। जसरी अहिले देशव्यापी रूपमा आन्दोलन चलेको छ, जनताको विशाल उपस्थिति देखिएको छ, विराटनगरको सभा त्यस्तै ठुलो थियो, बुटोलको त झन् शानदार थियो, धनगढीको त महाशानदार थियो। यो सबै काठमाडौँको त्यत्रो सभा, विरोध सभा, त्यो विरोध सभाले सातो पुत्रो लिएछ केपी ओलीको, अनि 3 लाख साङ्ग्रो गल्लीमा गरेको सभा भन्दा हेर्न आउनु भनेको त हेर्न जाँदा हात्ती आयो फुस्सा भएछ। बिचरा ओलीले चाहिँ त्यत्र 50 कति करोड खर्च गरेर बोलाएको मान्छे नै फेला परेन, आउनै चाहेन। किनभने काङ्ग्रेस पनि यो कदमको विरुद्धमा छ, जनता समाजवादी पार्टी पनि विरुद्धमा छ, जनमोर्चा पनि विरुद्धमा छ, अरू दलहरू पनि विरुद्धमा छन्, नागरिक समाज पनि विरुद्धमा छ, मेनस्ट्रिम मिडिया पनि विरुद्धमा छ, बुद्धिजीवीहरू पनि विरुद्धमा छन्। समाजका सबै वर्ग तहका जनताहरू केपी ओलीको यो प्रतिगमनको विरुद्धमा सङ्घर्षमा उत्रेका छन्। हिजै मात्रै नेपाली काङ्ग्रेसको देशभरि विरोध कार्यक्रमहरू भयो। यस्तो अवस्थामा एक्लो केपी ओली एक्लिएका छन् र त्यसो हुनाले अब यो संविधानको बारेमा जुन बहस चलिरहेको छ सर्वोच्च अदालतमा, यो कदमका बारेमा हामीलाई आशा के छ भने कि सर्वोच्च अदालतले न्यायिक फैसला गर्नेछ। संविधानको मूल भावना, अक्षर भावनालाई आत्मसात गरेर निर्णय गर्नेछ। किन संविधान बनाउँदाखेरि हामीले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनेर व्यवस्था गरेका हौँ।
त्यही कुराको व्याख्या पछि गएर सुभाष नेमाङ र अग्नि खरेलले बोलेको कुराको भाइरल भएको छ त्यो भिडियो। त्यहीबाट पनि प्रश्न बुझ्न सकिन्छ। हाम्रो व्यवस्थामा हाम्रो अनुभवको आधारमा गरेको यो जुन प्रबन्ध हो, यो प्रबन्धभन्दा अन्य ढङ्गले कसैले व्याख्या गर्ला भन्ने मलाई लाग्दैन। त्यसै गरी निर्वाचन आयोगमा पनि हामीले दावा गरेका छौँ, अत्यधिक बहुमत हाम्रो साथमा छ। त्यस हुनाले असली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीसँग छ। केपी ओली त निकालिएका मान्छे हुन्। त्यस हुनाले सूर्य चिन्ह अन्त कतै जाँदैन, त्यो हामीसँग रहन्छ। कुनै षड्यन्त्र कहीँबाट हुन्छ भने खबरदार, त्यो षड्यन्त्रलाई हामी स्वीकार गर्न सक्दैनौँ र षड्यन्त्रकारीहरूलाई र गलत कदम चाल्ने कुराहरूलाई हामी सहन सक्दैनौँ। त्यस हुनाले हामीले आशा छ सबैले वास्तवमा न्यायको पक्षमा नै निर्णय गर्नेछन्, फैसला गर्नेछन् र त्यो न्यायको आवाज गुन्जायमान गर्नका लागि 28 गते काठमाडौँमा हामीले जुन विशाल विरोध प्रदर्शनको कार्यक्रम, विरोध सभाको कार्यक्रमको आयोजना गरिएको छ। त्यहाँ तपाईँहरूको विशाल उपस्थिति चाहिन्छ, मजदुरहरूको उपस्थिति चाहिन्छ, परिवार तपाईँहरूका सदस्यहरूको उपस्थिति चाहिन्छ, आफ्नो जिल्लावासीहरूको उपस्थिति चाहिन्छ, आफूले चिनेका चिनजान भएका मानिसहरूलाई पनि तपाईँले आउनका लागि फोन गरेर मोटिभेट गरेर उनीहरूलाई भनेर तपाईँले ल्याउनुपर्छ र पहिलेको सभाभन्दा दोब्बर सङ्ख्यामा जनतालाई सडकमा उतार्यौँ भने सिङ्गो देशमा यसले र विदेशमा पनि तरङ्ग पैदा गर्नेछ। जसरी 62-63 को आन्दोलनमा जनसागर उर्लिएको थियो, त्यस्तै जनसागर उर्लनका लागि तपाईँलाई आह्वान समेत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।